पक्कै पनि यहाँ के गर्न सकिन्छ, के सम्भावना छन् भन्ने कुराहरू यहाँहरूले दिनुहुनेछ, यहाँहरूको सल्लाह सुझाव पनि छ र यहाँका आवश्यक राज्यले गर्नुपर्ने आवश्यक कुराहरू मिडिया मार्फत प्रचार प्रसारमा ल्याइदिनुहुनेछ भन्ने हामीले विश्वास गरेका छौँ। यो 16 शताब्दीमा राजा मणिमुकुन्द सेनले स्थापना गरेको मन्दिर हो। यसको पारिपट्टि राजा मणिमुकुन्द सेनले राज्य गर्ने दरबार पूर्णाकोट भन्ने ठाउँमा त्यहाँ दरबार थियो। अहिले त्यो सबै भत्केर हामीले योभन्दा 3 वर्ष अगाडि त्यहाँ अलिकति उत्खनन गर्ने काम गरेका थियौँ। त्यहाँ पुरातात्विक वस्तुहरू भेटिएको भनेर पुरातत्वबाट आएका कर्मचारीहरूले त्यो केही चाहिँ अध्ययन गर्न भनेर लिएर जानुभएको छ। त्यहाँ दरबारका त्यो भग्नावशेषहरू, त्यो गाह्रोहरूको भागहरू त्यो भेटिएको थियो, केही धातुहरू भेटिएको थियो। त्यो धातुहरू बिहान सिँगार पूजाहरू हुन्छ, राति कार्यक्रम 1 बजेबाट पुजारीहरू उठेर यहाँको सिँगार पूजाहरू गर्ने उर्ने लैजाइ यताउता गर्नुहुन्छ र साँझ त्यहाँबाट यहाँको पूजा सकिसकेपछि हजुर हामी भक्तजनहरूले राखेको पूजा सुरु हुने हो। भक्तजनहरूले राखेको पूजा पनि सुरु भइ सकिएपछि अब पूजा आउँदैन भन्ने भएपछि यहाँ तर जयमुनि ऋषिले तपस्या गरेर तपस्याको प्रभावबाट पानी निस्केको भन्ने भनाइ छ। त्यहाँबाट जल लिएर आएर त्यो जल यहाँ चढाएपछि यहाँको पूजा समितिको लागि रोड चढाउने, बोली चढाउने, रोड र बोली चढ्ने कुराहरू चाहिँ समाप्त हुन्छ। अरू सामान्य दर्शनहरू अखण्ड अलावा अब हामीले यो ठाडो बाटोमा बस्तीहरूको विकास भएको छ, बजारहरूको विकास भएको छ, यसको निम्ति ढल निकासको आवश्यकता छ। ढल निकास चाहिँ गर्नुपर्ने रहन्छ। त्यसपछि एउटा यसलाई एउटा गुरु योजना बनाएर यसको सर्वाङ्गीण विकास गर्नुपर्नेछ। अझै विकसित भएको हामी अहिले पाउँछौँ। अहिले यहाँ हामीसँग अलिकति पार्कहरू बनाइएको छ, त्यतिर कार्यक्रम गर्नको लागि सेड बनाइएको छ, यता फुलबारीहरूको भएको छ, तर पनि यसमा अझै पनि केही विकास गर्नुपर्ने धेरै कुराहरू छन्। यहाँ बुदागत रूपमा उल्लेख गरिएको छ, हाम्रो वडाध्यक्षज्यूले पनि भनिसक्नु भएको छ कि मन्दिरको परिसरमा रहने केही व्यक्तिका नाममा रहेका जग्गाहरूलाई अधिग्रहण गरेर मन्दिरको नाममा गराएर यो मन्दिरको तल यसको फेदीबाट रिङ रोड बनाउने टाइपको हाम्रो योजना छ। त्यस्तै गरी अर्को चाहिँ एउटा आवासीय गृह, योग शिविर गर्न मिल्ने सहितको आवासीय गृह बनाउने पनि हाम्रो योजना छ। त्यसलाई चाहिँ लागतको हिसाबले अलि हाई कस्ट पर्ने भएको कारणले गर्दा पनि त्यसलाई हामीले बढी विशेष जोड गर्न चाहन्छौँ। जस्तै अब तपाईँको स्वर्गद्वारीमा हामी जाँदाखेरि बाहिरबाट कोही भक्तजनहरू गयो भने अब निःशुल्क बस्ने, निःशुल्क खाने जस्तो टाइपको त्यहाँ सुविधा छ। त्यस्तै गरी भैरस्थानमा पनि हामीले एउटा आवासीय गृह बनाउन सकियो भने त्यहाँ चाहिँ योग शिविर गर्न सक्ने मान्छेलाई योग शिविर गर्ने ठाउँ बनाइदिने। त्यस्तै गरी बाहिरबाट भक्तजनहरू आज महोत्तरीबाट आएको मान्छेहरू यहाँ हामी भेट्यौँ, त्यति टाढा टाढाबाट पनि यहाँ आउनुहुन्छ भक्तजनहरू। यसै क्रममा यहाँ आएर यहाँसँग भेटेर हाम्रो अति नै महत्त्वपूर्ण यस भैरव स्थान मन्दिरमा विशेष गरेर एसियाकै सबैभन्दा ठुलो स्थापित त्रिशूल रहेको भैरव स्थान मन्दिरको प्राङ्गणमा अब योभन्दा अगाडि पनि एउटा मैले याद दिलाउन चाहन्छु कि पहिलेको पूर्व अर्थ सचिव लगायत 26 जना काठमाडौँमा कार्यरत नेपाल सरकारका सहसचिव सबका अधिकारीहरूको टोलीमा म पनि आएर र त्यो बेला हामीले यहाँ हेर्दा यहाँ जुन किसिमका विकासका संरचनाहरूको अवस्था थियो त्योभन्दा अहिले धेरै अगाडि बढेको र धेरै सुन्दर रूपमा स्थापित यहाँहरूले यस पारिपारिषद पत्रकारहरूको जुन जिल्ला अवलोकनको कार्यक्रमको सिलसिलामा जुन मान्य सम्बोधन गरेर ज्ञापन पत्र भनौँ, एक किसिमले हाम्रो समस्याहरूको सगाल हामीहरूलाई उपलब्ध गराउनु भएको छ। त्यसलाई ठाउँमा पुर्याएर यत्रो चित यहाँका पालहरूलाई सम्बोधन गर्ने पर्याप्त पालपाली सम्बन्ध छ। यसमा हाम्रो युवा नेता ठाकुर गैरी हामीलाई सहयोग रहनेछ।
र रिप्रिकोट गाउँपालिकाले यस्ता मठ मन्दिरहरू धर्मशालाहरू परम्परा र संस्कृतिलाई त्यसलाई जोगाउने त्यसलाई बचाउने त्यसलाई अरू राम्रो जनताको पक्षमा गाउँको मान्छेको एउटा मनोभावनालाई बुझेर यसको यसको संरक्षण गर्न लागेको छ। यहाँ धेरै भिड हुने भएको हुनाले यहाँ विभिन्न बेलामा यति धेरै भिड हुन्छ कि हामी यहाँ बास पार्ने व्यवस्था गर्न सक्दैनौँ। पूर्वाधारको अभाव छ। हामीले रिप्रिकोट गाउँपालिकाले यहाँबाट देखिएको ठाउँमा हामीले पार्किङ स्थल बनाएका छौँ। यहाँ जग्गा जमिनको पनि अभाव छ। त्यसरी गरी हामी आवास क्षेत्रमा जुन यहाँ मागपत्रमा राखेको छ आवास क्षेत्रमा पनि हामी यसलाई विकास गर्न खोज्दैछौँ। धर्मशालाको रूपमा विकास गर्न खोज्दैछौँ। विभिन्न टाढाबाट आउने महानुभावलाई स्वागत गर्ने निम्ति हामी स्वागत गेट बनाउने यसको प्रचार प्रसार गर्ने यसलाई सरसफाइ गर्ने यहाँका पुजारीहरू यहाँका कर्मचारी साथीहरूलाई पनि उहाँहरूको पेसागत उहाँहरूको कामको व्यवस्थित गर्ने र अनुशासित बनाउने मन्दिरलाई मन्दिर जस्तै असल सुशासन र पारदर्शी बनाउने कुरामा यहाँको समिति सदा लागिरहेको छ। यसबाट आउने आम्दानी 50-60 लाख वर्षेनी आम्दानी हुन्छ। त्यसमध्येबाट धेरै सामाजिक काममा विद्यालयमा शिक्षाको क्षेत्रमा र सामाजिक काममा लगाइएको छ। यो मन्दिरले सबैलाई समान व्यवहार गरेको छ। यो मन्दिरबाट हामीले सबैले समान रूपमा सेवा लिन पाएका छौँ र हामीले एउटा आस्था व्यक्त गर्न पाएका छौँ। त्यसरी गर्दा रिप्रिकोट गाउँपालिकालाई समृद्ध गर्ने क्रममा पछाडि परेको समुदायलाई अगाडि बढाउने क्रममा हामीले यो धार्मिक स्थलबाट पनि हामीले केही आम्दानीको स्रोतलाई गाउँपालिकासित मिलेर वार्डसँग मिलेर यहाँको मन्दिरसँग मिलेर केही विकास निर्माणका काम र यहाँहरूका समस्याको बारेमा पनि हामी छलफल गर्ने र यसलाई समाधान गर्ने काममा अगाडि बढ्नेछौँ। त्यसको निम्ति म फेरि पनि पत्रकार साथीहरूलाई मिडियाका साथीहरूलाई हाम्रो यहाँको सन्देश देशव्यापी पुर्याइदिनुहोस् प्रचार प्रसार गर्नुहोस्। आगामी दिनमा हिजोभन्दा भोलि भोलिभन्दा पर्सि अझै यहाँ धार्मिक पर्यटकहरू आउँछ हुन् आएको अवस्थामा हामीले उहाँहरूलाई सेवा सुविधा दिने कुरामा यहाँले अवस्थित सुझाव दिनुहुन्छ। पाल्पा जिल्लामा यस्ता ऐतिहासिक महत्त्व बोकेका धार्मिक स्थान पर्यटकीय स्थानहरू धेरै छन् तर त्यसलाई यो उचित प्रचार प्रसारको अभावमा तिनका संरक्षण हुने तिनको अलिक बढी प्रचार हुने त्यसले गर्दा त्यसका कारण पर्यटक भित्र्याउन हामीले सकिरहेको अवस्था छैन। र आज जो पत्रकारहरूले विशेष गरिकन ठाकुर गैरीजी लगायतको टिमले जो यो भूमिका खेलेर पत्रकार साथीहरूलाई तल रानीघाट हुँदै रिडी र यो भैरस्थान मन्दिरसम्म ल्याएर पर्यटनको प्रवर्धन गर्नका निम्ति जो भूमिका निर्वाह गर्नुभयो म यहाँहरूलाई हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। र खास गरी यो भैरस्थान मन्दिरको सन्दर्भमा यहाँहरूले भनिसक्नु भएको छ यो मणिमुकुन्द सेन प्रथमले स्थापना गरेर आजसम्म यो एसियाकै ठुलो काल भैरव मन्दिर र यो त्रिशूलले प्रख्यात छ। यसलाई अझ बढी सबै आम मान्छेहरूसम्म पुर्याएर धेरैभन्दा धेरै धार्मिक मान्छेहरू उपस्थित गराउने पर्यटकहरू उपस्थित गराउनका निम्ति यो कार्यक्रम सहयोगी बन्नेछ र टिमका साथ र पाल्पाका विभिन्न महत्त्वपूर्ण स्थानहरूको भ्रमण गर्ने तिनीहरूको बारेमा मसिनो अध्ययन गर्ने र त्यसलाई सार्वजनिक गर्ने त्यसलाई चाहिँ अलिकता माथि उठाउने उद्देश्यका साथ हामी पालपाली सङ्गमको नेतृत्वमा आएका छौँ र म त्यसको एउटा सदस्यको रूपमा सामेल भएको छु। र यो कार्यक्रममा हामीले खास गरी रानी महललाई केन्द्रबिन्दुमा राखेर यहाँका अरू ऐतिहासिक प्राकृतिक ठाउँहरूलाई चाहिँ राष्ट्रिय स्तरमा र यसलाई अन्तर्राष्ट्रिय स्तरमा समेत स्थापित गर्ने उद्देश्यका साथ यो कार्यक्रम गरिएको थियो र पूर्व निर्धारित कार्यक्रम अनुसार यो भैरव मन्दिरमा हाम्रो पर्यटन मन्त्रीजीलाई पनि उपस्थित गराउने योजनाका साथै हामीले यो कार्यक्रम गरेका थियौँ। तर कारणवश मन्त्रीजी हिजो नै फर्किनुपर्ने एउटा परिस्थिति आयो र हामीले उहाँलाई यहाँ उपस्थित गराउन सकेका छैनौँ। तर हिजो तानसेनमा यो भैरव मन्दिरका बारेमा पर्यटन मन्त्रीलाई यथेष्ट जानकारी उहाँलाई यसको बारेमा अगाडि सारिएका योजनाहरू कार्यक्रमहरूको बारेमा यथेष्ट जानकारी गराइएको कुरा म यहाँहरूलाई स्मरण गराउन चाहन्छु। र अहिले यहाँहरूले जुन माननीय पर्यटन मन्त्रीलाई सम्बोधन गरेर जे ज्ञापन पत्र यहाँहरूले बुझाउनु भएको छ म यो ज्ञापन पत्र
भेटेर यो उहाँलाई पुर्याउने र यहाँ उल्लेख भएका तपाईँहरूले अगाडि सार्नुभएका विषयवस्तुहरूलाई कार्यान्वयनको प्रक्रियामा अगाडि बढाउनको लागि र यसको विकासमा यथेष्ट ध्यान दिनको लागि यो चाहिँ समयमा उहाँको हातमा पुर्याउने र यसलाई अगाडि बढाउने कुरामा पहलकर्मी गर्ने कुरा म यहाँहरूको साथमा अनुरोध गर्न चाहन्छु। र वास्तवमा यो भैरवनाथ मन्दिर ज्यादै ऐतिहासिक छ। मेरो आफ्नो स्मरण गर्ने हो भने म बाल्यकालमा आमाको साथमा धेरै पटक पैदल हिँडेर यो मन्दिरमा आएको छु र हामी निरन्तर यो मन्दिरमा उपस्थित हुने पनि गर्छौँ र यसको विकासमा विभिन्न कारणले हामी जोडिँदै आएका पनि छौँ र अहिले हामीलाई एउटा ज्यादै खुसीको कुरा छ कि यो मन्दिर व्यवस्थापन समितिले यो मन्दिरमा आउने भक्तहरूलाई यो मन्दिरमा चाहिँ आस्थाका साथ उपस्थित हुने मानिसहरूलाई यहाँ चाहिँ सहज ढङ्गले पूजाआजा गर्ने त्यसको व्यवस्थापन गर्ने काममा आज जुन तहको काम यहाँ भएको छ यो ज्यादै प्रशंसनीय छ। म तपाईँहरूको मुक्त कण्ठले प्रशंसा गर्न चाहन्छु। अहिले हामीसँग स्थानीय सरकार आएको छ र स्थानीय सरकारका प्रमुख आदरणीय नारायणजीसी स्वयं हाम्रो साथमा हुनुहुन्छ, यस वडाका वडा अध्यक्ष हाम्रो साथमा हुनुहुन्छ र नेपाल सरकारको तर्फबाट केन्द्रीय सरकारले गर्नुपर्ने भूमिका र स्थानीय सरकारले गर्नुपर्ने भूमिका दुइटैलाई समन्वय गरेर प्रदेश सरकारलाई पनि यसमा सामेल गरेर यसमा अझ बढी व्यवस्थित गर्नको लागि व्यवस्थापन समितिले जुन गुरुयोजना बनाउने जुन मास्टर प्लान बनाउने कुरा गरिराख्नु भएको छ ती चिजहरू यथासमयमा सम्पन्न हुने र त्यसलाई अगाडि बढाउनको लागि हाम्रो तर्फबाट गर्नुपर्ने भूमिकामा कुनै कमी नरहने कुरा राख्न चाहन्छु र यहाँ हामीले यो रिब्दीकोट गाउँपालिका सरकार हाम्रो नारायणजीसीको नेतृत्वमा जुन सरकार बनेको छ ज्यादै जिम्मेवार र ज्यादै जनताको सेवाप्रति जनताको चाहिँ नि अधिकारप्रति र जनताको चाहिँ नि भूमिकालाई स्थापित गर्ने कुरामा उहाँहरूको जुन अत्यन्त जिम्मेवारपूर्ण र ज्यादै सचेत भूमिका चाहिँ जुन छ त्यसले भोलिका दिनहरूमा सरकारको लगानी यस ठाउँमा वृद्धि गर्नको लागि अवश्य पनि महत्त्वपूर्ण भूमिका रहनेछ भन्ने कुरा म जोड्न चाहन्छु। यो मन्दिरमा मानिसहरूको ज्यादै अगाध विश्वास छ, ज्यादै ठुलो स्नेह छ र यो मन्दिरमा उपस्थित भएर मागेपछि त्यो पूर्ण हुन्छ, त्यो प्राप्त हुन्छ भन्ने जुन जनतामा चाहिँ जुन विश्वास छ त्यो विश्वासलाई अझ बढी विश्वासमा बदल्ने र यसमा चाहिँ धेरैभन्दा धेरै जनताहरूको चाहिँ यहाँ पूजा गर्नको लागि यहाँको चाहिँ विकासका गर्नको लागि उहाँहरूको चाहिँ योगदानलाई वृद्धि गर्ने सन्दर्भमा हामीले आगामी दिनमा अझ धेरै महत्त्वपूर्ण भूमिका खेल्न सक्नेछौँ। यहाँ चाहिँ काठमाडौँबाट आउनुभएको पत्रकार साथीहरू यहाँको स्थानीय पत्रकार साथीहरूले अहिले विभिन्न कोणबाट यसको चाहिँ फोटोहरू खिच्ने यसको बारेमा चाहिँ अध्ययन गर्ने यहाँका चाहिँ पुजारीहरू यहाँका अरू नागरिकहरूसँग अन्तर्क्रिया गर्ने यो काम जुन गरिराख्नु भएको छ मलाई आशा छ कि उहाँहरूले काठमाडौँ फर्किएपछि विभिन्न सञ्चार माध्यममा युट्युबहरूमा अरू टेलिभिजनहरूमा उहाँहरूले पस्कने सामग्रीले यसको प्रचारमा यसको चाहिँ विकासमा अवश्य पनि टेवा पुग्नेछ भन्ने कुरा म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु। एसियाका सबैभन्दा ठुलो सुनौलो ऐतिहासिक धार्मिक सांस्कृतिक पुरातात्विक वक्तव्य रहेको करिब 500 वर्ष पुरानो पाल्पाको भैरवनाथ मन्दिरको कारणले पनि विभिन्न कारणले गर्दाखेरि भोजनमा परेर बत्ती मुनिको अँध्यारो जस्तो भएको छ। त्यसमाथि पनि गत 2072 सालको महाभूमि पश्चात त्यहाँ भएका संरचना भत्किएर भवन तथा कक्षकोठाको अभाव भएको हाल शिक्षा विभाग मार्फत रकम विनियोजन भई 8 कोटी भवन निर्माणाधीन भएकोमा त्यसले विद्यालयको समस्या केही हदसम्म समाधान गरेको छ।